नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ तपाईको समय तपाईको समाचार आएकी छु म आज कृष्ण माया स्कुलमा जहाँ आजदेखिको पूर्ण रूपले क्लासेसहरू सुरु भइरहेको छ तर के कस्तो व्यवस्था रहेको छ सरकारले को आदेश कसरी पालन गरिरहेको छ अनि कतिपय यस्तै प्रश्नहरू लिएर म आएकी छु त जाउँ प्रिन्सिपलसँग कुराकानी गर्नलाई लगभग 11 महिना बाद स्कुलहरू खोलिरहेको छ वेल म आइसकेकी छु कृष्ण माया हाई स्कुलमा जहाँ म सुनिखाको प्रिन्सिपलको साथमा उहाँसँग यो स्कुलको फेरि खोलिने क्रममा के कसो चलिरहेको छ विद्यार्थीहरूलाई कस्तो प्रकारको सुविधाहरू दिइरहनु भएको छ कोभिड रिपोर्टको लाई मध्यनजर राख्दै त्यो जानकारी लिउँ त स्वागत छ तपाईँलाई सर सर मेरो पहिलो प्रश्न आज है लगभग 11 महिना बाद स्कुल खोलिरहेको छ है अनि आज तपाईँहरूले कतिजना स्टुडेन्ट्सहरू चाहिँ आए एक्चुअली गभर्मेन्टको डाइरेक्सन अनुसार हामीलाई क्लास 9 अनवर्ड्स 9, 10, 11, 12 क्लास लाउनु भनेको थियो अनि जुन चाहिँ गभर्मेन्टको तपाईँको डाइरेक्सन्स छ त्यसमा चाहिँ सिटिङ अरेन्जमेन्ट छ तपाईँको म्याक्सिमम् एउटा बेन्चमा 2-1-2 गर्दै त्यसो गर्दा हुनाले अब हाम्रो त इन्फ्रास्ट्रक्चर त्यस्तो छैन एउटै क्लासको नानीहरूलाई हामीले 3 सेक्सनमा डिभाइड गरेको छ सो हामीले रुटिन बनाउँदाखेरि इट इज पोसिबल टु कल अ क्लास ओन्ली 2 अ विक एउटा क्लासलाई हामीले 2 चाहिँ बोलाउनु सक्दछ किपिङ द सेफ्टी प्रोटोकल्स एन्ड अल अनि आजदेखिको हाम्रो स्कुल एकदमै सञ्चालित रूपमा सुरु भइरहेको छ आज रुटिन अनुसार हाम्रो क्ला स्कुलमा 12 साइन्स 12 आर्ट्सहरू आएको छ तर आज स्ट्राइकले गर्दाखेरि नानीहरूको सङ्ख्या एकदमै कम्ती छ आज चाहिँ त्यो सायद आजले मात्र आजको स्ट्राइकले गर्दा मात्रै होला है तर तपाईँहरूले तपाईँले यो भन्न चाहनुहुन्छ कि हप्तामा 2 मात्र चलाउनु हुनेछ स्कुल हजुर हामीले अब हप्तामा 2 चलाएन भने चाहिँ वी क्यानट फलो द सेफ्टी प्रोटोकल्स सो हामी रिक्स लिनु सक्दैन त्यसै कारण हामीले यो सोसियल डिस्टेन्सिङ जुन चाहिँ गभर्मेन्टको अर्डर छ त्यो अर्डरलाई हामीले स्ट्रिक्टली फलो गर्दाखेरि चाहिँ एउटै क्लासलाई हामीले 4 सेक्सनमा डिभाइड गर्नुपर्दैछ अनि मोस्ट क्लासेसहरू त अकुपाइड भइहाल्छ त्यसै कारण 2 विकमा चाहिँ हामीले एउटा क्लासलाई बोलाउँदैछ हुन्छ त सर अनि सरकारले त आफ्नो कतिवटा टर्म्स एन्ड कन्डिसन्सहरू दिइसक्नु भएको छ तपाईँहरूलाई प्रोटोकल्सहरू दिइसक्नु भएको छ है तर तपाईँहरूले आफ्नो प्रशासन स्कुल अथोरिटिजहरू चाहिँ के सुविधा या के चाहिँ यसको बन्दोबस्त गरिदिनु भएको छ हाम्रो विद्यार्थीहरूको निम्ति जसले गर्दा चाहिँ हाम्रो विद्यार्थीको पेरेन्ट्सहरूले उहाँको आमा बुवाहरूले चाहिँ सजिलैसँगले ढुक्कैसँगले आफ्नो बच्चाहरूलाई स्कुल पठाउन सक्नुहुन्छ सक्दो चाहिँ हामीले एकदमै डल्लै सेफ्टी प्रोटोकलहरू फलो गर्ने कोसिस गर्दैछ नानीहरूभित्र पस्ने बित्तिकै ह्यान्ड सेनिटाइजर क्लासमा गएर तिनीहरूको थर्मल गनले टेम्परेचर चेकअप हुन्छ इनकेस टेम्परेचर बेसी देख्यो भने हाम्रो सिक रुमको पनि व्यवस्था छ अनि नानीहरूलाई हामीले स्ट्रिक्टली भनेको छ लन्च त आफै ल्याउनुपर्छ बाहिर जाने अलाउ छैन पानी ल्याउनुपर्छ मास्क इज कम्पलसरी अनि क्लासरुममा सोसियल डिस्टेन्सिङ एकदमै मेन्टेन गरेको छ क्राउडेड छैन क्लास एकदमै फाका फाका छ अनि खानापिनाको व्यवस्था चाहिँ स्टुडेन्टहरूले नै गर्नु पऱ्यो है अनि बाहिर जानु पाइन्न है अनि अरू स्टाफहरूलाई चाहिँ कस्तो प्रकारको तपाईँले सुझाउहरू दिनुभएको छ तपाईँको पर्सनली चाहिँ कस्तो प्रकारको टिचर्सहरूलाई कस्तो प्रकारको टिचर्सहरूलाई चाहिँ हामीले अब नानीहरू पहिला त के हुन्थ्यो घन्टी लाग्ने बित्तिकै नानीहरू आफै निक्लिन्थ्यो तर अहिले चाहिँ हामीले स्टाफहरूलाई भनेको छ इन्स्ट्रक्सन छ जब बेल लाग्छ फाइनल बेल लाग्छ त्यति बेला इच एन्ड एभ्री टिचर्सहरू क्लासरुममा जानुहुन्छ अनि नानीहरूलाई पालैसँग एउटा क्लासलाई 5 फेरि अर्को क्लासलाई 5 बाद त्यसरी हामीले निकाल्छौँ मतलब पहिलाको जस्तै घन्टी बज्दै साथ सबैजना दौडिएर निक्लिन पाइँदैन है एकदमै 5-5 मिनटको अन्तरालमा चाहिँ तपाईँले विद्यार्थीहरूलाई छोड्नुहुनेछ त्यो पनि शिक्षकहरूलाई त्यहाँ राख्दैन है अनि अरू केही भन्न चाहनुहुन्छ हाम्रो स्पेसली आजदेखिको जो विद्यार्थीहरू आज जोइन गरिरहेको छ है उहाँहरूको निम्ति पनि तपाईँलाई भन्नुहुन्छ अब आफ्टर 1 यस्तो क्लास स्कुलमा आउँदाखेरि विद्यार्थीहरू पनि एकदमै एक्साइटेड भइरहेको छ यिनीहरूलाई पनि कहिले स्कुल खोल्नुहोस् र रेगुलर लाइफ सुरु होस् भनिरहेको छ नानीहरूको लागि आज एकदमै उत्साह देखियो नानीहरूकोमा
अनि दे वान्ट टु रिजोइन द स्कुल एज सुन एज पोसिबल. यिनीहरूलाई पुरा उत्साह भइरहेको छ, कहिलेदेखि चाहिँ फुल फ्लेज्ड क्लास हुन्छ. सो लेट अस होप आफ्टर भ्याक्सिन एभ्रिथिङ कम्स आउट टु बी नर्मल, अनि नर्मल क्लास हामीले लिन सक्छ होला भन्ने आशा राख्छ. यस सर, तर यो पनि छ कि कतिपय स्कुल्सहरूमा है एउटा प्यारेन्ट्स र स्कुल अथोरिटिजमा एउटा बन्ड साइन गरिरहेको छ कि उहाँहरूले केवल त्यो बन्डलाई या एउटा अप्रुभलको साथमा मात्र उहाँहरूले आफ्नो छोराछोरीहरूलाई स्कुल पठाउने. के तपाईँले त्यस्तो पनि प्रबन्ध गर्नुभयो? यो चाहिँ एक्चुली गभर्मेन्टबाट नै डाइरेक्सन आएको थियो. यो एउटा नो अब्जेक्सन सर्टिफिकेट छ, गभर्मेन्टबाट क्लियरली निर्देश आएको छ. कुनै नानीहरूमा एटलिस्ट केही सानोभन्दा सानो सिम्टम्स छ भने पनि स्कुल नपठाउनु भनेको छ. अनि कतिवटा गार्जेनहरू त एकदमै रिलक्टेन्टै हुन्छ, स्कुल पठाउनु चाहँदैन, हामीले जबरजस्ती गर्नु सक्दैन. त्यस कारण एउटा नो डिक्लेरेसन सर्टिफिकेट हामीले साइन गर्नु भनेर गार्जेनहरूलाई दिएको छ. अनि त्यो सर्टिफिकेट ल्यायो भने मात्रै हामी नानीहरूलाई अलाउ गर्दैछौँ. थ्याङ्क यू सो मच सर, केही कुराहरू सेयर गरिदिनु भएकोमा आशा छ कि अबको आजदेखिको अब है क्लास स्पेसली 9, 10, 11, 12 चाहिँ एकदमै क्लासेसहरू क्लास सुरक्षित भएर क्लासेसहरू तपाईँहरूले कन्डक्ट गर्न पाऊ है. हुन्छ त, धन्यवाद यसको लागि. यहाँ कृष्णमाया मेमोरियल हाई स्कुलमा छु अनि कुरा गरौँ यहाँ मिस लतिका जोशीसँग, जसले यहाँ ज्योग्राफी अनि नेपाली पढाउनुहुन्छ. अनि स्वागत छ म्याम तपाईँलाई. धन्यवाद धेरै. आज अनि धेरै दिन बाद लगभग एक साल नै भनौँ न है, तपाईँहरूले घरमा बसेर पनि तपाईँहरूले विद्यार्थीहरूलाई अनलाइन क्लासेसहरू त दिनै गर्नुभएको थियो है. अनि आज यति दिन बाद स्कुल खुल्दा कस्तो लागिरहेको छ त? हुन त यति दिन बाद स्कुल खोल्दा उत्सव जस्तै लागिरहेको छ, तर विद्यार्थीहरूलाई हामीले मिलाउन पर्दा हामी पनि अलिक कन्फ्युजनमा छौँ. कारण अनलाइन क्लास पनि गर्नुपर्दैछ सानो क्लासहरूलाई, अनि यहाँ फेरि रेगुलर क्लासेसहरू पनि क्लास 9, 10, 11, 12 गर्नुपर्दा अलिकति आजको पहिलो दिन भएकोले गर्दा अलिकति कन्फ्युजन त छ, तर बिस्तारै यो नर्मल हुन्छ भन्ने हामीलाई आशा छ. म्याम, यहाँको वातावरण यसो हेर्दाखेरिको आज एकदमै हामीले जानकारी पनि पायौँ कि आज एकदमै कम्ती मात्रामा स्टुडेन्ट हुन्छ, यो तर यो आजको स्ट्राइकले गर्दा मात्र हो भनेर थाहा पायौँ है. तर के लाग्छ तपाईँहरूलाई, सबै स्टुडेन्ट्सहरू सबै विद्यार्थीहरू आउने छन् होला र अर्को हप्तादेखिको? अवश्य आउनेछन्, अनलाइन क्लासेस गरेर नानीहरू मोबाइल चलाउन एकदमै पोख्त भइसकेका छन् यसपालि, र फोन आएर ह्याङ हुन्जेल हुन्छ हामी कहिले आउनु भनेर. हाम्रो कृष्णमायाको नानीहरू चाहिँ के छन् भन्दाखेरि, यो सरकारी स्कुल भएर पनि होला, स्कुलमा आएपछि उनीहरूलाई मजा पनि आउँछ, आफ्नो साइकल चलाएर आउँछन्, मिड डे मिल पनि पाइन्छ, आमा बाबालाई पनि अलिकति शान्ति, नानीहरूले मिड डे मिल पनि स्कुलमै खाइहाल्छन्, उनीहरू आउन रुचाउँछन्. र आज स्ट्राइक भएकोले गर्दा अनि उनीहरूलाई हामीले रुटिन एबिसी सेक्सन छुट्याएर दिएका छौँ, त्यस कारणले गर्दाखेरि उनीहरू आज स्ट्राइकले गर्दा आएका छैनन्, मन्डेदेखि अवश्य नै आउनेछन्. हामीलाई पनि आशा छ है म्याम, अब त्यो फेरि समय त्यो फर्केर नआओस् भन्ने आशा राख्दछु. अनि तपाईँहरूको स्कुल पनि सम्पूर्ण रूपले नै सञ्चालन रहोस् है. अनि एसके लाइफसँग जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद. धन्यवाद एसके लाइफलाई, र हाम्रा विद्यार्थीहरू जुन कन्फ्युज छन्, जसले एसके लाइफ हेरेर बसिरहनु भएको छ या हेर्नुहुन्छ, अवश्य नै हेर्नुहुन्छ, उहाँहरूलाई पनि यस मार्फत हामी इन्फर्मेसन दिन चाहन्छौँ. हामीले क्लासेसहरूलाई एबिसी गरेर सेक्सन छुट्याएका छौँ, उनीहरूलाई रुटिन हामी व्हाट्सएप ग्रुपमा हालिदिनेछौँ, अनि सानो क्लासलाई हामी अनलाइन गर्नेछौँ या त व्हाट्सएप ग्रुपमा हालिदिनेछौँ, र सानो क्लासकोहरू पनि नपालिने. बिस्तारै नर्मल हुँदै गएपछि, सबैले भ्याक्सिनहरू पाइसकेपछि, सिचुएसन नर्मल भएपछि हामी अवश्य उनीहरूलाई पनि बोलाउनेछौँ. र यसको लाइफलाई पनि धेरै धेरै धन्यवाद, यहाँहरूले हाम्रो स्कुलमा आएर यसरी कभरेज दिनुभयो. थ्याङ्क यू भेरी मच. हेरिहाल्नु भयो होला, म कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलमा छु अनि यहाँ आज स्कुल त खोलियो तर अभाग्यवश आज स्ट्राइक हुनको कारणले विद्यार्थीहरू एकदमै कम मात्रामा देखिरहेको छ. अनि यहाँ प्रशासनसँग बात गर्दा यहाँ धेरै
जहाँसँग बात गरी गर्दाखेरिको मैले केही जानकारी प्राप्त गरेँ भनेदेखिलाई उहाँहरू आज विद्यार्थीहरू एकदमै कम मात्रामा छन् किन स्ट्राइकले गर्दाखेरि यस्तै कतिवटा जानकारीहरू प्राप्त गर्ने कोसिस गर्छौँ। तबसम्मलाई हेल्प गर्नुहोस् एसपी लाइभ कहिले समय तपाईँको समाचार म योजना अनि क्यामराम्यान विजयको साथमा खुट्टा सुनिनु मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा र साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। थाइरोइड चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें ये करी ना हाई फाई वाली बात। वर्क लाइक यूर एट ऑफिस वाइल चिलिंग लाइक यूर एट होम ऑफिस फर्नीचर फ्रॉम रॉयल ओक ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे। रश्मि तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स नेमोल। ब्रिंग हाइजीन मेंटेन क्लीनलीनेस।